उद्योग वाणिज्य सङ्घको सभामा छ यहाँ भारतीय राजदूत नवीन श्रीवास्तव र त्यसै गरी सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको आगमन आउने क्रममा रहेको छ र सोही क्रमको स्वागतका निम्ति उद्योग वाणिज्य सङ्घका कर्मचारीहरू यहाँ उपस्थित हुनुहुन्छ। हामी देख्न सक्छौँ यसरी स्वागत गर्दै हुनुहुन्छ उहाँहरू। ताली पड्काउन हौ। आज यस सुनसरी उद्योग वाणिज्य सङ्घको हलमा हामीले स्वागत तथा परिचय कार्यक्रम गर्न लागिरहेको म अवगत गराउन चाहन्छु। आजको यस कार्यक्रम सुनसरी उद्योग वाणिज्यमा जानकारी गराउन चाहन्छु र सुनसरी उद्योग वाणिज्य सङ्घका अध्यक्षको कमिसनले म महासचिव महेन्द्र प्रधान सम्पूर्ण उपस्थित महानुभावहरूलाई हार्दिक स्वागत गर्दै कार्यक्रम थालनीको अनुमति माग्दछु।
सर्वप्रथम सुनसरी उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री विजय श्रेष्ठजीलाई यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। सञ्चार तथा सूचना प्रविधि मन्त्री माननीय ज्ञानबहादुर कार्कीज्यूलाई म अतिथिको आसन ग्रहणलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी नेपालका लागि भारतीय राजदूत महामहिम नवीन श्रीवास्तवज्यूलाई पनि म आसन ग्रहणलाई हार्दिक अनुरोध गर्न चाहन्छु। प्रतिनिधि सभाका सांसद श्री सीताराम मेहताज्यूलाई पनि म अतिथि आसन ग्रहण हार्दिक अनुरोध गर्न चाहन्छु। आजको यस कार्यक्रममा सुनसरी प्रमुख जिल्ला अधिकारी श्री इन्द्रदेव यादवज्यूलाई पनि म आसन ग्रहण हार्दिक अनुरोध गर्न चाहन्छु। यस कार्यक्रममा जिल्ला समन्वय समिति सुनसरीका प्रमुख श्री राजन मेहताज्यूलाई पनि म आसन ग्रहणलाई हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहण गर्ने क्रममा भारतीय पेन्सन पेइङ अफिसका मेजर श्री भरत खानुजियालाई पनि म आसन ग्रहणलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अब राष्ट्र र राष्ट्रपति समर्पितको लागि राष्ट्रिय गानमा शरीक भइदिन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यसैगरी हामी बीच आज यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरू र यस्तो व्यस्तताको समय र झरीमा पनि पालिदिनु भएकोमा सुनसरी उद्योग वाणिज्य परिवार हार्दिक आभार प्रकट गर्दै आजको यस कार्यक्रममा आफ्नो स्वागत मन्तव्य प्रकट गरिदिनु म सुनसरी उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्रीमान विजय श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सहयोगी नेपाल सरकार सञ्चार तथा सूचना प्रविधि मन्त्री माननीय ज्ञानेन्द्र बहादुर कार्कीज्यू, त्यसै गरी आज हामी अति नै हर्षित छौँ। हामी धरानका मात्र नभएर यस क्षेत्रका सम्पूर्ण व्यवसायहरू नेपालका लागि भारतीय राजदूत महामहिम नवीन श्री वास्तवज्यू, जिल्ला समन्वय समितिका प्रमुख राजन मेहताज्यू, पेन्सन पेइङ कार्यालयका मेजर भरत कोनो जियाज्यू, प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवज्यू, हाम्रा आदरणीय नेता सुनसरीका आदरणीय दाई माननीय सीताराम मेहताज्यू, इनरवा नगरपालिकाका नगर प्रमुख केदार भण्डारीज्यू, उपस्थित नेतागणज्यूहरू, विभिन्न पार्टीका प्रमुखज्यूहरू र विभिन्न क्षेत्रबाट पाल्नु भएका व्यवसाय मित्रहरू, प्रहरी प्रमुखज्यूहरू र उपस्थित सदस्य, सुनसरी के वाणिज्य संघ के सभी पदाधिकारी और यहाँ के यहाँ के जितने भी जिला अधिकारी हैं, सबसे पहले तो मैं आपका हार्दिक धन्यवाद करता हूँ कि आपने मेरा सम्मान किया। मंत्री जी के साथ आपने आज सुबह इस समारोह में मुझे बुलाया। भारत और नेपाल के संबंधों के बारे में कहा ही जा चुका है कि हमारे संबंध बहुआयामी हैं, हर क्षेत्र में हैं और ख़ास तौर पर हमारे जो सांस्कृतिक संबंध हैं, ऐतिहासिक संबंध हैं और जो लोगों के बीच में आत्मीयता के संबंध हैं,
वह उसका एक अच्छा उदाहरण मुझे यहाँ दिख रहा है, जहाँ पे आप लोगों ने मेरा स्वागत किया। तो इसके लिए पुनः मैं आपका एक धन्यवाद करता हूँ। क्योंकि ये वाणिज्य संघ का दफ्तर है और यहाँ पे वाणिज्य से जुड़े हुए काफ़ी लोग हैं, तो भारत और नेपाल के बीच के जो आर्थिक संबंध हैं उसमें मैं ये आपको पूर्ण विश्वास दिलाना चाहता हूँ कि भारत सरकार और भारत के लोग ये चाहते हैं कि नेपाल के साथ हमारे आर्थिक और वाणिज्य के संबंध और प्रगाढ़ और सुदृढ़ हों और भी गहरे हों। पहले ही इस क्षेत्र में भारत के साथ आपका व्यापार बहुत ज़्यादा है, हम चाहते हैं कि इसको और बढ़ाया जाए। इस संबंध में आपने कुछ समस्याओं का भी जिक्र किया, मीरगंज का पुल, कुछ नए आयात की रिस्ट्रिक्शंस जो हैं गेहूं और चीनी पे, इन सब बारे में भी बातचीत चल रही है। मीरगंज के पुल के बारे में मैं कहना चाहूँगा कि हमने बिहार सरकार से भी बात की हुई है, केंद्र सरकार से भी बात की हुई है। वो पुल का काम चल रहा है, बारिश के मौसम की वजह से थोड़ा सा गिरे हुआ था, पर हमारी उम्मीद है कि वो जल्द से खत्म होगा, ताकि भारत और नेपाल के बीच में जो व्यापारिक संबंध है वो आगे बढ़ सके। दूसरा, आपने कहा था गेहूं और चीनी के आयात के बारे में, तो मैं आपको ज्ञात कराना चाहूँगा कि मेरी इस बारे में आपके नेपाल सरकार के वाणिज्य मंत्री बधु जी से भी बात हो चुकी है। इसमें हमारे भारत सरकार का जो पॉलिसी है, आप अगर हमें केस बाय केस एक इंपोर्टर एक्सपोर्टर के डिटेल देते हैं तो उसको हम केस बाय केस हम उसका अप्रूवल देंगे। तो मैंने उनसे ये निवेदन किया था कि अगर आप हमें डिटेल्स प्रोवाइड कर सकें, हमें उनका विवरण दे सकें कि कौन सा आयात कर रहा है, कौन सी कंपनी निर्यात कर रही है, वो फिर हम दिल्ली भेज के उसकी अप्रूवल जल्द से जल्द करवाएंगे। तो वहाँ भी कार्य हो रहा है। अंत में मैं आपका सबका धन्यवाद करता हूं, आपने सुबह सुबह वक्त निकाला यहाँ पे आने के लिए, और आपको मैं विश्वास दिलाना चाहता हूं कि हमारा राजदूतावास, हम खुद और भारत सरकार नेपाल सरकार के साथ मिलके, नेपाल के लोगों के साथ मिलके किस तरह से हमारे संबंधों को और आगे बढ़ाया जा सकता है हर क्षेत्र में, वाणिज्य ही नहीं, सांस्कृतिक, टूरिज्म के क्षेत्र में। आपने बताया कि यहाँ पे कुछ शक्तिपीठ भी हैं, और उसको देखते हुए हमारे दोनों देश के बीच में किस तरह से टूरिज्म का संख्या बढ़ाई जा सकती है, उसके बारे में भी आप कार्य करेंगे। पुनः एक बार धन्यवाद। धन्यवाद। नेपालका लागि भारतीय राजदूत महामहिम नवीन श्रीवास्तवजीले वास्तवमा नेपाल र भारतको आर्थिक र वाणिज्यतर्फका कुराहरू राखेर हामीमाझ विदा भइसक्नु भएको छ। हाम्रो माझमा भारत सरकारको राजदूत र नेपाल सरकारको मन्त्री यहाँ उपस्थित हुनुहुन्छ र यो समग्र यो उपस्थितिमा हामी औद्योगिक व्यवसायको तर्फबाट केही कुराहरू राख्ने म जमर्को गरिरहेको छु। यसलाई सहर्ष स्वीकार गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय मन्त्रीज्यूले हामीले गत हप्ता हामी बुद्ध परिषदको टोली हामी काठमाडौँ गएका थियौँ। सो क्रममा हामीले दुई चारवटा कुराहरू धरानका विकासको निम्ति दुई चारवटा कुराहरू राखेका थियौँ। उहाँले सहर्ष कुरालाई अगाडि बढाइदिने भन्ने कुराहरू जानकारी पनि गराउनु भएको थियो र सो कुराहरूमा सबभन्दा पहिला यो हाम्रो अहिले धरानको यो जङ्गलमा रहेको टावरमा ठुलो समस्या थियो। त्यो टावरको समस्याले गर्दा खोल्नु लाग्दैन थियो र विभिन्न समस्याहरू भइरहेको थियो। त्यसको निम्ति हामीले सञ्चार मन्त्रीज्यूलाई हामीलाई अनुरोध गरिसकेपछि उहाँले ल एक हप्ताभित्र यो हुन्छ, त्यो तपाईँहरू ढुक्क भएर जानु भन्नुभएको थियो। टावर लाउने पनि काम भइसकेको यहाँलाई मैले जानकारी गराएँ र अहिले छोटो अर्को कुरामा थप कुरा के गर्न चाहन्छु भने मलाई लाग्छ यहाँ आज डेभलपमेन्ट अफिसका हाम्रो प्रमुखज्यू पनि आउनुभएको छ। यो तलको यो जुन जङ्गलको के भन्छ पुल छ, पुलदेखि माथितिर चाहिँ पक्रिन्छ, तल चाहिँ अझै नपक्रिने भएकोले गर्दाखेरि के त्यहाँ प्राविधिक त्रुटिहरू के छ, हाम्रा यस डेभलपमेन्ट अफिसका कार्यालयका प्रमुखज्यूलाई म विशेष अनुरोध गर्न चाहन्छु। त्यसलाई चाहिँ तुरन्त कार्यान्वयनको लागि पनि यहाँलाई अनुरोध गर्न चाहन्छु भने हामीले अहिले यो धरान एउटा ठुलो व्यवसायको क्षेत्र थियो
र अहिले विभिन्न बाटोहरूको कारणबाट अहिले विस्थापित गरिरहेको छ त्यो व्यवसायहरू अलिकति धरानको व्यवसायहरू चाहिँ एकदम शिथिल अवस्थामा पुगेको छ। त्यसले गर्दाखेरि कुनै अब तल औद्योगिक क्षेत्रमा भएको औद्योगिक क्षेत्रमा पनि उद्योगहरू खोल्न चाहेर पनि उद्योगको स्थान नभएको कारणले गर्दाखेरि त्यसलाई विस्तार गर्नुपर्छ, त्यसलाई चाहिँ अलिकति ठुलो बनाएर लानुपर्छ र उद्योगहरूलाई ल्याउन सकिन्छ भन्ने विषयमा हामीले मन्त्रीज्यूलाई हामीले कुरा चढाएका थियौँ। यो अहिले नेपालको यो के भन्छ रेडियो नेपालको जुन जग्गा छ 19 कट्टा 16 जुन जग्गा त्यो चाहिँ अहिले खाली भएकोले गर्दाखेरि त्यो जग्गालाई चाहिँ यो औद्योगिक क्षेत्रको विस्तारको निम्ति पहल गरिदिनुको निम्तिमा पुनः पनि आज पहिला हामीले यो विषयमा हामीले उहाँहरूलाई प्रतिवेदन चढाइसकेका छौँ। आज पनि यो कुरालाई म पुनः दोहोऱ्याएर यहाँलाई अनुरोध गर्न चाहन्छु। आदरणीय महामहिमज्यूलाई पनि म केही कुराहरू राख्न चाहन्छु। भारत र हाम्रो देशको सम्बन्ध संस्कार बीच मात्र होइन, यो दुई देशका जनताको आत्मा र मुटुसँग पुगेको छ। यो सम्बन्धलाई हामी अत्यन्त महत्त्वका साथ हेर्छौँ। यस नगरको व्यवसायको कुरा गर्दा हामी जहिले पनि भारत सरकारको संलग्नतालाई सम्झन्छौँ। यस नगरका 3वटा ठुला व्यवसाय योजनामा 2वटा आयोजना बीबी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान तथा औद्योगिक क्षेत्र रहेका छन् जो भारतको सहयोगमा निर्मित थियो। हामीलाई महामहिम राजदूतलाई जानकारी गराउन पाउँदा अत्यन्तै खुसी लागेको छ। धरान औद्योगिक क्षेत्रमा अहिले 33वटा उद्योगहरू सञ्चालनमा छन्, करिब 2000 जनाले रोजगारी पाएका छन्। यसै गरी बीबीको स्वास्थ्य विज्ञान प्रतिष्ठानले यस क्षेत्रमा उत्कृष्ट स्वास्थ्य सेवा मात्र उपलब्ध गराएको छैन, देशमा स्वास्थ्य जनशक्ति तयार गर्न ठुलो उपलब्धि हासिल गरेको छ। जहाँसम्म व्यवसायको कुरा छ, यस नगरको तेस्रो ठुलो आयोजना कृषि बजारको अधिकांश आयात तथा निर्यात भारतका राज्य बिहारसम्म सीमित छ। जहाँसम्म भारतसँगको व्यापारसँग हाम्रो सरकार छ, त्यो सबैभन्दा चिन्ताको विषय बढ्दो आयात नै हो। यस सम्बन्धमा हामी हाम्रा निर्यात योग्य वस्तुको थप सहज तरिकाले भारतमा प्रवेशको अपेक्षा गर्दछौँ। आदरणीय महामहिमज्यू, यो नगर एउटा आर्थिक तथा ऐतिहासिक नगर हो। वर्षौं नै सीमा पारबाट लाखौं नागरिक हाम्रा मठ मन्दिरहरूमा दर्शनका लागि आउँछन्। हाम्रो सोच छ कि यस्ता तीर्थ यात्रीको धरान आगमन व्यावसायिक प्रयोजन तथा प्राकृतिक दृश्यावलोकनका लागि पनि होस्। तर भारु 500 तथा 2000 को नोट नेपालमा चल्तीमा नरहनाले हाम्रो यो प्रयासमा व्यवधान आएको यहाँ जानकारी गराउन चाहन्छु। हामी चाहन्छौँ दुवै देशका सरकारहरू मिलेर यस सम्बन्धमा हाम्रा बाधाहरू फुकाउन आवश्यक छ। यहाँलाई म विशेष अनुरोध गर्न चाहन्छु। आदरणीय महामहिमज्यू, धरानका धेरै भूतपूर्व सैनिकका परिवार साथै अन्य सर्वसाधारण पनि भारतमा काम गर्छन्। साथै दैनिक सयौं मानिस पनि रोजगारी, तीर्थयात्रा, स्वास्थ्य उपचारको लागि भारतमा जाने गरेका छन्। यस्तो परिस्थितिमा दुई देशका नागरिकहरूले नियम अनुसार भारतीय मुद्रा बोक्न पाउने सीमा अत्यन्तै थोरै छ। यो 20,000 भारूको सीमालाई आपसी सहमतिबाट बढाउन सक्यो भने दुवै देशका नागरिकको आवागमन बढ्नुका साथै सहज हुने थियो। महामहिमज्यूलाई यहाँ अर्को पनि अनुरोध गर्न चाहन्छु। अहिले हाम्रो यो सुनसरी र मोरङका विशेष गरी व्यवसायलाई ठुलो एउटा समस्याको रूपमा आएको छ। जो पनि बोर्डरबाट करिबन 5 किलोमिटर पर मिरगञ्ज बच्चा पुल बन्द भएको कारण 165 किलोमिटर टाढोबाट घण्टाबारीबाट हामी घुमेर चाहिँ भारतबाट सामानहरू ल्याउनु परिरहेछ, जसको कारणबाट उद्योग व्यवसायलाई ठुलो एउटा समस्या परेको छ। त्यो ढुवानीको कारणबाट वस्तुको मूल्य पनि वृद्धि भएको छ भने भोक्तालाई पनि त्यसको ठुलो असर परिरहेकोले गर्दाखेरि सो पुललाई चाहिँ यता शीघ्र पहल गरेर यसलाई सुचारू गरिदिनुको निम्ति पनि महामहिमज्यूलाई हार्दिक म अनुरोध गर्न चाहन्छु। आदरणीय महामहिमज्यू, हामी व्यवसायको नेतृत्व गरिसकेपछि व्यवसायको समस्या कुराहरू केही राख्नै पर्ने हुन्छ। सोही क्रममा अहिले भारत सरकारबाट यो चिनी र गहुँको जुन आयात छ यसलाई जुन रोक लगाएको छ भारत सरकारले, यसलाई यो रोक लगाएको कारणबाट
हाम्रो अहिले नेपालमा भएका उद्योगहरू कतिवटा उद्योगहरू बन्द हुने अवस्था पनि पुगेको छ। जस्तो उदाहरणको निम्ति तपाईँलाई के भन्छ मैदा बिलको कुरा गर्नु, त्यसपछि तपाईँलाई अब यो के भन्छ डेली फुड्सहरू जस्तै वाइवाई चाउचाउहरू, यो कुराहरू पनि उत्पादन गर्नलाई ठुलो समस्याहरू भइरहेकोले गर्दाखेरि यसलाई यहाँको बलबाट यथासिद्ध रहेको कुरालाई पनि अगाडि बढाइदिनुको निम्ति पनि हार्दिक विनम्र अनुरोध गर्दै म सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीज्यू र महामहिम नवीन श्रीवास्तवज्यू लगायत उपस्थित सम्पूर्ण महानुभावज्यूहरूलाई पुनः एकपल्ट स्वागत गर्दै मेरो भनाइलाई यही अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार। धन्यवाद। हाम्रो सांसारिक विषयमा अध्यक्षज्यूले कुरा राखेर गइसक्नु भएको छ। म आसन ग्रहणलाई पूर्ण गर्न चाहे। जिल्ला समन्वय समितिका उपप्रमुख श्री कमला खतिवडा दाहालज्यूलाई म यस कार्यक्रममा अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्छु। त्यसै गरी पोखरा नर्सिङ गाउँपालिकाका प्रमुख अजमल आजादज्यूलाई पनि म स्वागत तथा परिचय गराउन चाहन्छु। त्यसरी नै हरिनगरका प्रमुख श्री गफार अन्सारीज्यूलाई पनि म स्वागत तथा परिचय गराउन चाहे। यसरी नै इनरवा नगरपालिकाका उपप्रमुख श्री विनिता मेहताज्यू